र शील समाधि प्रज्ञा यो त्रिशिक्षा नै भगवान बुद्धले दिनुभएको उपदेशको सारांश नै यो त्रिशिक्षा हो भन्ने जानकारी गराउँदै बुद्ध धर्मको उपदेशको सार त्यो हो। यसको मूल सिद्धान्त के हो त भन्दा प्रत्यक्ष समुत्पाद कर्म हेतुफलको दृष्टिमा आधारित अहिंसाको चर्य र कर्म हेतुफल प्रत्यक्ष समुत्पादको दृष्टि नै बुद्धको सिद्धान्त हो। कर्म हेतुफल यानी कि कर्मको कारणबाट नै संसारको सुख र दुःखहरू यो जगत यो जति पनि यो ब्रह्माण्डको सृष्टि नै कर्म र हेतुको कारणबाट है कर्मको कारणबाट सृष्टि भएको हो। बुद्ध दर्शनको मूल सिद्धान्तले यो भनिरहेको छ। दुःख र सुख कुनै पनि कसैको आशीर्वादको कारणले सुख उत्पादन भएको र कसैको श्राप र कसैले मन्त्र तन्त्र लगाएको कारणले दुःख र आपत्ति विपत्ति लागेको होइन। तपाईको सुख र तपाईको दुःख तपाईको कर्मले सिर्जना गरेको परिणाम हो र तपाईको पूर्व जन्मको कर्मको परिणामले अहिलेको अवस्था सिर्जना भयो। भोलिको भविष्य अहिले वर्तमान तपाईले गरिरहेको कर्मले तपाईको भोलिको भविष्य निर्धारण गर्दछ। बुद्ध दर्शनको सिद्धान्तको मूल चाहिँ तत्त्व यो हो। सिद्धान्तको मूल विषय नै कर्म हेतुफल यानी कि प्रत्यक्ष समुत्पाद हैन। त्यसो भनिरहँदाखेरि भगवानको आशीर्वाद भगवानको शक्ति र भगवानले आशीर्वाद प्राप्त गरेर हाम्रो विभिन्न विघ्नबाधहरू हटेर जाने कुरोमा पनि हामी कति प्रतिशतसम्म हामी विश्वास गर्ने गर्दछौँ। त्यो एउटा मनमा श्रद्धा भक्ति उत्पादन गर्ने र कुशल कर्म गर्दै जाने प्रेरणाको स्रोत मात्रै हो। वास्तवमा कर्म गर्ने त स्वयं आफै नै हो। आजको दिनमा पूजापाठ गरेर त मेरो सबै ग्रह शान्ति भयो, 9 ग्रह शान्ति भयो। अब मेरो मनको इच्छा पनि पुरा हुने भयो। अब मेरो दुःख बिमारहरू जति आजको दिनसम्म दबाई खाएर कति उपचार गर्दा पनि सन्चो नभएको बिमार आज सन्चो हुने भयो। त्यो एउटा विश्वासले पनि कति हदसम्मको समस्या त समाधान हुनमा मद्दत पुग्छ। त्यो विश्वासले के गर्छ? आत्मा बल अथवा मनको सोच विचारलाई मजबुत बनाउनेमा मद्दत पुग्छ। विश्वास सकारात्मक सोच हो। विश्वासले आत्मशक्तिलाई मानसिक शक्तिलाई बलियो र परिपक्व बनाउनेमा अवश्य पनि मद्दत पुग्छ। तर विश्वासै मात्रै सीमितले जीवन जिउन त सम्भव छैन। जीवन जिउनको लागि त हामीले कर्म नै गर्नु पर्यो। तपाईको भविष्य र तपाईको धन सम्पत्ति कमाउने जुन कर्म, तपाईको घर परिवारहरूको भविष्य उज्यालो बनाउने जुन उद्देश्यहरू छ त्यो उद्देश्यहरू चाहिँ स्वयं आफैले जस्तो कर्म गर्दै गयो त्यही कर्मले नै निर्धारण गर्दै जान्छ तपाईको भविष्य, तपाईको उद्देश्य। त्यसकारण कर्म नै सबैभन्दा शक्तिशाली तत्त्व हो। भगवानको पनि केही लाग्दैन कर्मको माथि। कर्म भने यस्तो शक्तिशाली। हामीले कोही बेला भन्ने गर्छ नि, मान्छे बितेर जानुभयो, ओहो भगवानलाई पनि राम्रै मान्छे चाहिँदो रहेछ, त्यसकारण भगवानको लीला हो, भगवानले लगेर जानुभयो। त्यो भनाइ त आफैमा ठिक छ, तर वास्तवमा त्यसलाई राम्रो चाहिँ त्यसलाई अनुसन्धान गर्ने हो भने त्यो भगवानले लगेर गएको होइन। र भगवानले चाहँदाखेरि भगवानले लगेर जाने, भगवानले नचाहेको बेलामा संसारमै छोडेर जाने पनि होइन। जुन कुनै धर्म परम्परा धर्म सिद्धान्तहरूमा सृष्टिकर्तालाई विश्वास गरिन्छ, सृष्टिकर्तालाई विश्वास गर्ने धर्म सिद्धान्तहरू जति पनि छ ती सबैले भगवानको देन र भगवानको लीला र भगवानकोले चाहेको कारणले उहाँले लगेर जानुभएको स्वर्गलोकमा भन्ने गर्दछ भने बुद्धको दर्शनले त्यो कुरालाई मान्यता दिएको छैन। बितेर जानुभयो अल्प आयुमै हामीले भन्दाखेरि भगवानले लगेर जानुभयो त भन्न केही फरक नपर्ला, तर वास्तविक कुरा त भगवानले चाहेर भगवानले लगेर गएको होइन। आफ्नो कर्मको परिणामले गर्दा कुनै न कुनै जन्ममा आफूले गरेको कर्मको परिणामले गर्दा आज मनुष्य जीवन प्राप्त भएर अल्प आयुमै मृत्यु भएर जानु पनि कर्मको परिणाम हो। त्यसले भोलिको हाम्रो फेरि पनि जन्म मृत्यु पश्चात पनि पुनर्जन्म त निरन्तर चलि नै रहन्छ। त बुद्ध दर्शन र भगवान बुद्धले प्राप्त गर्नुभएको ज्ञानले के देखाएको छ भन्दाखेरि संसार छलोको भाव चक्रबाट पूर्ण रूपमा मुक्त नभएसम्म जन्म र मृत्युको जड कहिले पनि उखाल्न सक्दैन। जबसम्म जन्म र मृत्युको जडबाट यो चक्रव्यूहबाट मुक्त हुन सक्दैन तबसम्म फेरि यो जन्म वृद्ध बिमार मृत्यु यो दुःखको चक्र त यसरी नै घुमि नै रहन्छ फेरि। त्यसकारण यो कारणलाई बुद्धले पत्ता लगाउनु भयो।
बुद्धले पत्ता लगाउनु भयो। हामी पनि कयौँ पटकको जन्म र जुनीहरू फेर्दै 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 आज मनुष्य भएर जन्मिएको छ। अब मनुष्य प्राप्त भएको बेलामा राम्रो कर्म कुशल कर्म धर्म पुण्य सञ्चय गर्दै गर्दै अगाडि बढ्ने हो भने यो मनुष्य जीवन प्राप्त भएको अवसरमा मात्र संसार छोलोको चक्रव्यूहबाट पूर्ण रूपमा मुक्त हुन सक्नेको कर्म सञ्चय गर्न सक्ने अवस्था प्राप्त हुन्छ मनुष्यलाई। त्यो पशु प्राणीलाई त्यो अवस्था प्राप्त हुँदैन। नर्क प्रेतलोकको प्राणीहरूलाई पनि चक्रव्यूहबाट मुक्त हुनेको अवसर प्राप्त हुँदैन। त्यो केवल मनुष्यलाई मात्रै प्राप्त हुने भएको हुँदा जति पनि बुद्धहरू भगवानहरू जति पनि संसारमा बोधिसत्व आगमन भएर संसारको प्राणीहरूलाई निर्वाण प्राप्त गर्ने मार्ग देखाउनु भयो, त्यो सबै के मनुष्य देहकै मार्फतबाट मात्रै मार्गदर्शन गर्नुभयो। मनुष्य जीवन लिएर संसारमा चाहिँ बोधिसत्वहरू जन्मिनु भयो हैन। त्यसले गर्दा भगवानको लीला होइन रहेछ, आफ्नै कर्मको कारण रहेछ भनेर पत्ता लगाउन एक